म चाहिँ आज धेरै खुसी छु किनभने मलाई चाहिँ मनोज सरकोमा चाहिँ खाना खाना बोलाउनु भएको छ त्यो पनि पेलका खाना त्यही भएर स्कुलको ड्रेस लगाएर म रेडी भइसकेँ अनि म एकदमै खुसी छु कस्तो हुन्छ होला एक्साइटेड छु होइन कपाल कोर्न थालेँ अनि कपाल कोर्दा कोर्दै मलाई रिस पनि उठेर आयो हेलमेट लाउनु परेको कारणले गर्दा कहिले पनि मेरो कपाललाई विभिन्न स्टाइल दिन सक्दिनँ एउटा चिम्टीले चेपो अनि त्यस पछाडि चुइँ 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 घुमायो त्योभन्दा बाहेक अरू कुनै स्टाइल रहेन मेरा कपालका बिचरा मेरो कपाल होइन तिमी धेरै टेन्सन नमान यताउति चिम्टी खोज्दैछु मेरो जहिले हराउने बानी नै छ अनि मैले इयरिङ लगाइसकेपछि सनस्क्रिन पोतेँ होइन सनस्क्रिन पोतिसकेपछि फुलबुट सल लगाएर चाहिँ म एकैचोटि मनोज सरको घरमा पुगेँ मनोज सरको घरमा पुग्दा म्यामले चाहिँ खानाहरू तयारी गर्दै हुनुहुँदो रहेछ सरले पानी होइन सार्दै हुनुहुन्छ यता पेलका साग भनेको चाहिँ होइन साथीहरू यो लाफाबाट बनिँदो रहेछ अनि यो एक्चुली मासु एक्चुली भात र पेलका साग चाहिँ मैले नै खाने हो सुटानमा पेलका साग खाएँ एकदमै मिठो हुँदो रहेछ एकैचोटि छिर्दो रहेछ क्या अनि त्यस पछाडि त मासुलाई त छोड्नु भएन यो मासु पनि मैले थपेको छु है साथीहरू मलाई चाहिँ यति धेरै मासु दिनुभयो कि मासु लभर भनेर मलाई थपी थपी दिनुभयो अनि सुटानमा त लाज लाग होइन लाज मान्नु हुँदैन भनेर भक्कु खाएर म्यामलाई धन्यवाद दिँदै शारदा म्यामको घरमा गएर यो डगीलाई पनि भेट